विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको यस क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले देखिसक्नु भएको छ, आज हामी यो क्लासमा सम स्पेशल टाइप्स अफ क्वाड्रिलेटरल्स सम्बन्धी डिस्कस गर्ने छौं। र यो भन्दा अघिल्लो एपिसोडमा पनि हामीले क्वाड्रिलेटरल्स एन्ड इट्स सम स्पेशल टाइप्स सम्बन्धी डिस्कस गरेका थियौं र त्यहाँ हामीले स्पेशल टाइप्स अफ क्वाड्रिलेटरल्स भनेर रेक्टेंगल र स्क्वायरको बारेमा डिस्कस गरिसकेका छौं र अब म आज बाँकी रहेका क्वाड्रिलेटरल्सहरु सम्बन्धी डिस्कस गर्ने छु। त्यसैले हाम्रो यहाँ टपिकमा मैले कन्टिन्यू लेखेको छु, त्यही सम्बन्धी हामी डिस्कस गर्ने छौं। र त्यो भन्दा पहिला म रेक्टेंगल र स्क्वायरको पार्टलाई थोरै रिभिजन गराउन चाहन्छु। एकपटक त्यो हेरौं अनि त्यसपछि अगाडि बढौँला। विद्यार्थी भाइ बहिनीहरू, हामीले अस्तिको क्लासमा सम स्पेशल टाइप्स अफ क्वाड्रिलेटरल्स भनेर यसरी रेक्टेंगल र स्क्वायरको बारेमा हामीले डिस्कस गरेका थियौं। म यसलाई थोरै रिभ्यू गराउँछु। सर्वप्रथम रेक्टेंगल भनेको एउटा त्यस्तो क्वाड्रिलेटरल्स हो जसको अपोजिट साइडहरु इक्वल हुन्छ र प्रत्येक एंगलहरु 90 डिग्रीको हुन्छ। त्यस्तो क्वाड्रिलेटरल्सलाई नै हामी रेक्टेंगल भन्छौं भाइ बहिनीहरू। जस्तै यहाँनेरि एउटा एक्जाम्पल छ, यो एउटा एबीसीडी भन्ने एउटा रेक्टेंगल हो जसमा एबी भन्ने साइड र सीडी भन्ने साइडहरु अपोजिट साइड हुन्, तिनीहरु के हुन्छन्, इक्वल हुन्छन्। त्यस्तै बीसी र एडी भन्ने दुईटा अपोजिट साइडहरु हुन्, तिनीहरु पनि एकअर्कोमा के हुन्छन्, इक्वल हुन्छन्। र त्यस्तै गरी हामीले जस्तै ए भन्ने भर्टेक्समा बनेको एंगल मेजर गर्यौं भने यो एंगल 90 डिग्री हुन्छ। त्यस्तै बी सी डी भन्ने भर्टेक्समा बनेका रेस्पेक्टिभ एंगलहरु सबै के हुन्छन्, 90 डिग्रीका हुन्छन्। त्यही भएर यस्तो फिगरलाई हामी के भन्छौं, रेक्टेंगल भन्छौं। र यसका केही प्रोपर्टिजहरु सम्बन्धी हामी डिस्कस गरेका थियौं। हेर्नुस्, प्रोपर्टिज भनेर हेर्नुस् त पहिलो प्रोपर्टीमा थियो अपोजिट साइड्स अफ रेक्टेंगल्स आर इक्वल र दोस्रोमा छ अल एंगल्स अफ अ रेक्टेंगल्स आर इक्वल टु 90 डिग्री। यो दुईटा प्रोपर्टी भनेको यही डेफिनेसनबाट आएको कुरा हो। डेफिनेसन नै भन्दा पनि हुन्छ यसलाई। र अरु बाँकी इम्पोर्टेन्ट प्रोपर्टीहरु हामी यहाँ डिस्कस गरेका थियौं। जस्तै डायगोनल्स अफ अ रेक्टेंगल आर इक्वल। डायगोनल्स भनेको जस्तै यो एसी भनेको एउटा डायगोनल्स हो र डीबी भनेको अर्को डायगोनल्स हो। यो दुईटा डायगोनलको लेन्थ के हुन्छ, इक्वल हुन्छ भाइ बहिनीहरु। त्यस्तै डायगोनल्स अफ अ रेक्टेंगल बाइसेक्ट टु इच अदर। डायगोनलले के गर्छ, डायगोनल्स अफ अ रेक्टेंगल बाइसेक्ट टु इच अदर भनेको रेक्टेंगल एकअर्कोमा के हुन्छन्, अब बाइसेक्ट हुन्छन्। जस्तै यो पोइन्ट, जस्तै एसी भन्ने र बीडी भन्ने दुईटा डायगोनल यो पोइन्टमा के भइरहेछन्, जोइन भइरहेछन्। जस्तै म यो पोइन्टलाई एकछिन नेमिङ गर्छु। यहाँ हेर्नुस् भाइ बहिनीहरु, जस्तै एसी र बीडी भन्ने दुईटा डायगोनल यो ओ भन्ने पोइन्टमा इन्टरसेक्ट भए भने अब के हुन्छ भन्दा एओ र ओसी को लेन्थ चाहिँ बराबर हुन्छ। त्यस्तै डीओ र ओबी को लेन्थ बराबर हुन्छ। बाइसेक्ट भनेको टु इक्वल हाफमा डिवाइड गर्नु हो। त्यही भएर डायगोनल अफ अ रेक्टेंगल बाइसेक्ट टु इच अदर एकअर्कोमा के हुन्छन्, इक्वली डिवाइड भइरहेका हुन्छन्। यसरी एओ र ओसी इक्वल हुन्छ भने बीओ र ओडी पनि के हुन्छ, इक्वल हुन्छ। त्यस्तै अर्को थियो द ट्रायंगल फर्म बाइ डायगोनल्स आर इक्वल इन एरिया बट नट कन्कुरेन्ट भन्छ। यहाँ जस्तै तपाईको एकैछिन यो बीडी भन्ने डायगोनल छैन, हामी सपोज गरौँ एकैछिन यो छैन, नभए म एकछिन हटाउ। हेर्नुस्, एकछिन मैले यो डायगोनल रिमुभ गरिदिएँ। गरेपछि यहाँनिर एउटा मात्र डायगोनल छ, एसी भन्ने डायगोनल छ। यो डायगोनलले रेक्टेंगललाई दुईटा ट्रायंगलमा डिवाइड गर्यो। अब यो दुईटा ट्रायंगलहरु के हुन्छन् भन्दा यिनीहरुको एरिया पनि सेम हुन्छ र यी एकअर्कोमा कन्कुरेन्ट हुन्छन् भन्नुको अर्थ यिनीहरुको सबै साइड पनि के हुन्छन्, सेम हुन्छन्। ल हेर्नुस्, त्यस्तै गरी हामीले यो डायगोनललाई लिएर अब यहाँ राख्यौं भने यो डायगोनलले पनि के गर्छ, दुईटा छुट्टा छुट्टै ट्रायंगलहरु बनाउँछ र ती ट्रायंगलहरुको एरिया पनि इक्वल हुन्छ र दुईटा ट्रायंगलहरु एकअर्कोमा के हुन्छन्, कन्कुरेन्ट हुन्छन्। त्यस्तै अर्को छ हामीसँग एरिया अफ रेक्टेंगल भनेको लेन्थ इन्टु ब्रेथ। त तपाईले सानो कक्षादेखि सुन्दै आउनु भएको, गर्दै आउनु भएको छ।
जस्तै यहाँ एबी भनेको लेन्थ हो र बिसी भनेको ब्रेथ हो भने यो लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दा रेक्टेङ्गलको एरिया फाइन्ड आउट गर्न सकिन्छ। यही सम्बन्धी हामी डिस्कस गरेका थियौँ भाइ बहिनीहरू। त्यस्तै हामी स्क्वायर सम्बन्धी पनि डिस्कस गरेका थियौँ। स्क्वायर भनेको एउटा त्यस्तो क्वाड्रिलेटरल हो जसमा के हुन्छ सबै साइडहरू इक्वल हुन्छ। हेर्नुहोस् है, रेक्टेङ्गलमा अपोजिट साइडहरू इक्वल हुन्थ्यो भने स्क्वायरमा के हुन्छ सबै साइडहरू इक्वल हुन्छ र सबै एङ्गलहरू के हुन्छ 90 डिग्री हुन्छ। भनेपछि रेक्टेङ्गल र स्क्वायरमा त्यति मात्र फरक छ कि रेक्टेङ्गलमा अपोजिट साइड मात्र इक्वल हुन्थे भने यहाँ सबै साइडहरू इक्वल हुन्छन्। त्यसो भए हामी के भन्न सक्छौँ भन्दा सबै स्क्वायरहरू रेक्टेङ्गल हुन् तर सबै रेक्टेङ्गलहरू के होइनन् स्क्वायर होइनन्, किनभने सबै रेक्टेङ्गलहरूको साइड सधैँ इक्वल हुन्छ भन्ने हुँदैन। त्यही भएर सबै रेक्टेङ्गलहरू स्क्वायर हुन चाहिँ सक्दैनन् तर सबै स्क्वायरहरू के हुन् रेक्टेङ्गल हुन्। त्यसो भए स्क्वायर इज अ रेक्टेङ्गल ह्याभिङ अल साइड इक्वल भनेर यसरी हामी अर्को तरिकाबाट पनि स्क्वायरलाई डिफाइन गर्न सक्छौँ। यस्तै मैले यहाँ केही प्रोपर्टीहरूको बारेमा अस्ति डिस्कस गरेको थिएँ। अल साइड अफ स्क्वायर आर इक्वल, स्क्वायरको सबै साइडहरू इक्वल हुन्छ, यता यसको डेफिनेसन भइहाल्यो। अल एङ्गल्स अफ स्क्वायर आर इक्वल टु 90 डिग्री, सबै एङ्गलहरू 90 डिग्री हुन्छ, यो पनि हाम्रो डेफिनेसन नै हो। त्यसपछि आयो मेन भनेको डायगोनल्स अफ स्क्वायर आर इक्वल। जसरी रेक्टेङ्गलमा के हुन्थ्यो डायगोनलहरू इक्वल हुन्थ्यो त्यसै गरी स्क्वायरमा पनि के हुन्छ डायगोनलहरू इक्वल हुन्छ। त्यस्तै डायगोनल्स अफ स्क्वायर बाइसेक्ट टु इच अदर, रेक्टेङ्गलमा पनि के हुन्थ्यो डायगोनल्स अफ रेक्टेङ्गल बाइसेक्ट टु इच अदर हुन्थ्यो भने यहाँ अलिकति बढी के हुन्छ भन्दा डायगोनल्स अफ स्क्वायर बाइसेक्ट इच अदर एट राइट एङ्गल। अब यहाँ के हुन्छ भन्दा डायगोनलहरू एक अर्कोमा राइट एङ्गलबाट बाइसेक्ट हुन्छ भन्नुको अर्थ जस्तै एसी र बिडी भन्ने दुईटा डायगोनल छन्, यिनीहरू ओ भन्ने पोइन्टमा कट भए। अब तपाईँले यहाँनिर डिओसीको एङ्गल मेजर गर्नुभयो भने यो 90 डिग्री छ भाइ बहिनीहरू, यो 90 डिग्री छ। त्यस्तै गरी डिओएलाई मेजर गर्नुभयो भने यो पनि 90 डिग्री हुन्छ। त्यस्तै एओबीलाई मेजर गर्नुभयो भने यो पनि 90 हुन्छ र बिओसीलाई मेजर गर्नुभयो भने यो पनि 90 हुन्छ भाइ बहिनीहरू। यसरी चाहिँ के हुन्छ डायगोनल्स अफ स्क्वायर बाइसेक्ट इच अदर एट राइट एङ्गल, यो कुरा चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो धेरै ठाउँमा युज हुन्छ, पछि हामी थ्योरमहरू प्रुभ गर्दा पनि यो कुरा धेरै युज गर्छौँ। त्यस्तै अर्को छ भाइ बहिनीहरू डायगोनल्स डिभाइड द स्क्वायर इन्टु 4 कन्कुरेन्ट ट्रायङ्गल्स। ल हेर्नुहोस् है, अहिले चाहिँ यी जस्तै एउटा डायगोनलले बनाएका दुईटा ट्रायङ्गलहरू मात्रै कन्कुरेन्ट हुन्थे, फेरि अर्कोले बनाएका अर्का दुईटा कन्कुरेन्ट हुन्थे, चारवटै कन्कुरेन्ट नहुन पनि सक्थ्यो त्यहाँ। भने यहाँ हेर्नुहोस् दुईटा डायगोनल इन्टरसेक्ट हुँदा हामीसँग चारवटा ट्रायङ्गलहरू बनेको छन् र ती चारवटै ट्रायङ्गलहरू के हुन्छन् एक अर्कोमा सेम हुन्छन्, तिनीहरूको सबै साइडहरू एक अर्कोमा के हुन्छ करस्पोन्डिङ साइडहरू चाहिँ सेम हुन्छ र तिनीहरू के हुन्छन् कन्कुरेन्ट टु इच अदर हुन्छन्। हेर्नुहोस् यो पनि एकदमै ख्याल गर्नुपर्ने प्रोपर्टी हो। र त्यस्तै छ एरिया अफ स्क्वायर भनेको लेन्थ इन्टु लेन्थ। ल हेर्नुहोस् है, रेक्टेङ्गलमा के हुन्थ्यो एरिया अफ रेक्टेङ्गल भनेको लेन्थ इन्टु ब्रेथ हुन्थ्यो भने यहाँ लेन्थ इन्टु लेन्थ हुन्छ, किनभने यहाँ लेन्थ र ब्रेथ इक्वल हुन्छ। ल हेर्नुहोस्, अब यसलाई एल इन्टु एल गरेर सिम्बोलिकल्ली लेख्न पनि सकिन्छ। जस्तै लेन्थलाई हामी एल सपोज गऱ्यौँ भने एल इन्टु एल गरेर एरिया भनेर एल स्क्वायर पनि हामी गर्न सक्छौँ। यी कुराहरू हामीले अघिल्लो एपिसोडमा डिस्कस गरेका थियौँ र अझै तपाईँलाई यहाँ केही कन्फ्युजन भयो भने अघिल्लो एपिसोड हेर्नुभयो भने तपाईँलाई सबै छर्लङ्ग हुनेछ। र म अब आजको टपिक सुरु गर्छु। र आजको हाम्रो टपिक छ सम स्पेसल टाइप्स अफ क्वाड्रिलेटर भने यसलाई कन्टिन्यू गर्दैछौँ हामी। र हामी दुईवटा डिस्कस गऱ्यौँ, अब हामी प्यारालेलोग्राम सम्बन्धी डिस्कस गर्छौँ भाइ बहिनीहरू। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईँहरू 8, 9, 10 मा यसको कन्स्ट्रक्सन सम्बन्धी अरू थ्योरमहरू सम्बन्धी पनि तपाईँहरू डिस्कस गर्ने भएको हुनाले तपाईँहरूलाई यो बेसिक कुरा जान्नु र यसका प्रोपर्टिजहरू जान्नु एकदमै आवश्यक हुन्छ। अ क्वाड्रिलेटर ह्याभिङ अपोजिट साइड्स प्यारलल एन्ड इक्वल इज कल्ड अ प्यारालेलोग्राम भन्छ। प्यारालेलोग्राम भनेको एउटा त्यस्तो क्वाड्रिलेटरल्स हो जसको अपोजिट साइडहरू प्यारलल हुन्छ।
अब प्यारलल भनेको तपाईहरुलाई थाहा नै छ, त्यस्तो लाइन सेगमेन्ट जसलाई त्यस्तो पेयर अफ लाइन सेगमेन्ट जो कहिल्यै पनि इन्टरसेक्ट हुँदैनन्, त्यसलाई हामी जतिसुकै एक्सटेन्ड गर्दा पनि एक अर्कोमा इन्टरसेक्ट हुँदैनन् भने त्यस्ता लाइनहरूलाई हामी प्यारलल लाइन भन्छौँ। अथवा त्यस्ता पेयर अफ लाइन जसको हरेक पोइन्टमा बनाइएको परपेन्डिकुलर डिस्टेन्स चाहिँ सेम हुन्छ भने त्यस्ता पेयर अफ लाइनलाई हामी के भन्छौँ, प्यारलल लाइन्स भन्छौँ। त्यो तपाईहरुलाई अवगत नै छ। ल अब अ क्वाड्रिलेटरल्स ह्याभिङ अपोजिट साइड प्यारलल, अपोजिट साइड्सहरु प्यारलल भएको र अपोजिट साइड्सहरुको लेन्थ पनि इक्वल भएको त्यस्तो क्वाड्रिलेटरल्सलाई हामी प्यारलेलोग्राम भन्छौँ भाइ बहिनीहरु। जस्तै तपाईले यहाँ एउटा फिगर देख्नु भएको छ, यहाँ एबीसीडी भन्ने एउटा अहिले क्वाड्रिलेटरल्स भनौँ, यसलाई क्वाड्रिलेटरल्स छ जसमा अपोजिट साइड यो साइड र यो साइड अथवा एबी र सीडी एक अर्कोमा प्यारलल छन्, त्यस्तै एडी र बीसी पनि एक अर्कोमा प्यारलल छन्। द्याट मिन्स अपोजिट साइड्स आर प्यारलल। त्यस्तै गरी यदि तपाईले यहाँ मेजर गर्नुभयो भने एबी को लेन्थ र डीसी को लेन्थ पनि इक्वल छ भाइ बहिनीहरु, त्यस्तै बीसी को लेन्थ र एडी को लेन्थ पनि इक्वल छ। त्यही भएर यस्तो क्वाड्रिलेटरल्सलाई हामी के भन्छौँ, प्यारलेलोग्राम भन्छौँ। ल हेर्नुस्, अब हामी यसका केही इम्पोर्टेन्ट प्रोपर्टीहरु सम्बन्धी यहाँ डिस्कस गर्छौँ। ल हेर्नुस्, अपोजिट साइड्स अफ अ प्यारलेलोग्राम आर इक्वल एन्ड प्यारलल, यो डेफिनेसन नै भयो। त्यस्तै अर्को छ अपोजिट्स एंगल्स अफ अ प्यारलेलोग्राम आर इक्वल, अथवा यसलाई अपोजिट मात्र नभनी डायगोनल्ली अपोजिट भन्दा अझै राम्रो हुन्छ। डायगोनल्ली अपोजिट्स एंगल अफ अ प्यारलेलोग्राम आर इक्वल भन्नुको अर्थ जस्तै डीएबी, जस्तै ए भन्ने भर्टेक्समा बनेको एंगल र यसको डायगोनल्ली अपोजिट भनेको यो सी भन्ने भर्टेक्समा बनेको एंगल, यी दुईटा एंगलहरु के हुन्छन्, एक अर्कोमा इक्वल हुन्छन् भाइ बहिनीहरु। त्यस्तै गरी यो डी भन्ने भर्टेक्समा बनेको एंगल र बी भन्ने भर्टेक्समा बनेको एंगल पनि दे आर डायगोनल्ली अपोजिट एंगल्स एन्ड दे आर अलवेज इक्वल, यिनीहरु के हुन्छन्, सधैं इक्वल हुन्छन् भाइ बहिनीहरु। त्यस्तै अर्को छ डायगोनल्स अफ अ प्यारलेलोग्राम बाइसेक्ट टु इच अदर। भाइ बहिनीहरुलाई डायगोनल भनेको थाहा छँदैछ, जस्तै अपोजिट भर्टेक्स जोइन गर्ने लाइनलाई अथवा लाइन सेगमेन्टलाई हामी डायगोनल्स भन्छौँ। जस्तै यहाँ हेर्यो भने एसी र बीडीहरु डायगोनल्स अफ द गिवन प्यारलेलोग्राम हुन् र यसको प्रोपर्टी चाहिँ के भन्छ भन्दा डायगोनल्स अफ अ प्यारलेलोग्राम बाइसेक्ट टु इच अदर, बाइसेक्ट भनेको टु इक्वल हाफमा डिभाइड गर्ने। जस्तै यहाँ यो दुईटा डायगोनल्सहरु ओ भन्ने पोइन्टमा कट भएका छन् अथवा इन्टरसेक्ट भएका छन् अनि अब एओ को लेन्थ र ओसी को लेन्थ के हुन्छ, बराबर हुन्छ भाइ बहिनीहरु। त्यस्तै गरी बीओ र ओडी को लेन्थ बराबर हुन्छ। यसरी यो डायगोनलहरु कट हुँदा दुईटा इक्वल भागमा के हुन्छन्, यिनीहरु डिभाइड हुन्छन्। त्यस्तै अर्को छ यो इम्पोर्टेन्ट प्रोपर्टिज, एरिया अफ अ प्यारलेलोग्राम भनेको बेस इन्टु हाइट हुन्छ भाइ बहिनीहरु। यहाँ बेस भन्नाले हामी यो एबी भन्ने साइड अथवा डीसी भन्ने साइडको लेन्थलाई बुझ्छौँ भने हाइट भन्नाले डीई यो परपेन्डिकुलर डिस्टेन्स, यिनै यो बेस दुईटा बेसहरुको बीचको परपेन्डिकुलर डिस्टेन्सलाई बुझ्छौँ। हेर्नुस्, त्यसो भए एरिया अफ प्यारलेलोग्राम भनेको बेस इन्टु हाइट हुन्छ भाइ बहिनीहरु। यहाँ अहिले हामी बेस भनेको एबी छ र हाइट भनेको डीई छ, सो भए बेस र हाइटलाई मल्टिप्लाई गर्दियौं भने वी क्यान गेट द एरिया अफ द प्यारलेलोग्राम। ओके, यो प्यारलेलोग्राम सम्बन्धीको डिस्कसन भयो भाइ बहिनीहरु। यो मैले अघि पनि भनिसकेँ, पछि 9-10 क्लासमा थ्योरमहरु प्रुभ गर्ने बेलामा अथवा चाहिँ कन्स्ट्रक्सनहरु गर्ने बेलामा एकदमै युजफुल हुन्छ र मेन हामीले यो अझै डेफिनेसन भन्दा पनि प्रोपर्टिजहरु एकदमै जान्नु आवश्यक हुन्छ। यो एकदमै ख्याल गर्नु होला भाइ बहिनीहरु। र म अब अर्को क्वाड्रिलेटरल सम्बन्धी डिस्कस गर्छु र अर्को इम्पोर्टेन्ट क्वाड्रिलेटरल छ रोम्बस। भाइ बहिनीहरुले कतै यो नेम सुनिसक्नु भएको छ, कतिले यसको डेफिनेसन प्रोपर्टीहरु पनि केही जानिसक्नु भएको छ होला। जानेको भए पनि अझै एकपटक हेर्नुस्, अझै क्लियर हुनेछ।
A quadrilaterals having opposite side parallel and each side equal is called sorry यहाँ प्यारलेलोग्राम होइन भाइ बहिनी यो रोम्बस हो सिन ल भाइ बहिनीहरू यहाँनिर यो रोम्बस हो अ क्वाड्रिलेटरल्स ह्याभिङ अपोजिट साइड प्यारलल त्यस्तो क्वाड्रिलेटरल्स जसको अपोजिट साइडहरू प्यारलल छ एन्ड इच साइड इज इक्वल र सबै साइडहरू के छन् इक्वल छन् त्यस्तो क्वाड्रिलेटरल्सलाई हामी के भन्छौँ रोम्बस भन्छौँ भाइ बहिनीहरू ल हेर्नुहोस् अहिलेको प्यारलेलोग्राम र यसको केही प्रोपर्टिजहरू यहाँ मिल्दोजुल्दो छ त्यसमा पनि के हुन्थ्यो अपोजिट साइड्सहरू प्यारलल हुन्थ्यो र अपोजिट साइडको लेन्थ पनि इक्वल हुन्थ्यो भने यहाँ के भयो भन्दा अपोजिट साइडहरू प्यारलल छन् र इच साइड चाहिँ के छन् इक्वल छन् सबै साइडहरूको लेन्थ चाहिँ सेम हुनु पर्यो र अपोजिट साइडहरू के हुनु पर्यो प्यारलल हुनु पर्यो त्यस्तो क्वाड्रिलेटरल्सलाई हामी के भन्छौँ रोम्बस भन्छौँ भाइ बहिनीहरू जस्तै हामी एउटा फिगर हेरौँ फिगर छ भाइ बहिनीहरू जस्तै एबिसिडी भन्ने मैले एउटा अहिले यसलाई क्वाड्रिलेटरल्स नै भनौँ एउटा क्वाड्रिलेटरल्स मैले लिएँ र यहाँ तपाईँले हेर्नुभयो भने एबी र सिडी दुईटा अपोजिट साइड छन् यिनीहरू एकअर्कोमा प्यारलल छन् यो दुईटा एरो यसले चाहिँ प्यारलल छन् भन्ने कुरा रिप्रेजेन्ट गर्छ यस्तै बिसी र एडी पनि एकअर्कोमा के छन् प्यारलल छन् र यदि तपाईँले यहाँ लेन्थ मेजर गर्नुहुन्छ भने एबीको लेन्थ र सिडीको लेन्थ बराबर छ त्यस्तै गरी एबीको लेन्थसँग बिसी र एडीको लेन्थ पनि बराबर छ भन्नुको अर्थ यी सबै लेन्थहरू एकअर्कोमा के छन् इक्वल छन् यो आउटर साइडको लेन्थ है जस्तै एबी इक्वल टु बिसी इक्वल टु सिडी इक्वल टु डिए छ त्यसैले यो क्वाड्रिलेटरल्सलाई हामी के भन्छौँ रोम्बस भन्छौँ र यसलाई हामी अहिलेको प्यारलेलोग्रामको हिसाबबाट पनि यसलाई डिफाइन गर्न सक्छौँ अ प्यारलेलोग्राम ह्याभिङ अल साइड इक्वल इज कल्ड रोम्बस जस्तै यसलाई पनि हामी प्यारलेलोग्राम भन्न सक्यौँ किनभने प्यारलेलोग्राममा पनि के हुन्थ्यो अपोजिट साइड इक्वल हुन्थ्यो अनि त्यसपछि अपोजिट साइड्सहरू प्यारलल हुन्थ्यो भने यहाँ के भयो अपोजिट साइड्सहरू यसमा पनि प्यारलल हुन्छ र सबै साइडहरू के हुन्छ इक्वल हुन्छ त्यसो भए भाइ बहिनीहरू यहाँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने सबै रोम्बसहरू के रहेछन् प्यारलेलोग्राम रहेछन् र सबै प्यारलेलोग्रामहरू के नहुन सक्छन् रोम्बस नहुन सक्छन् त्यस्तो मात्र प्यारलेलोग्राम रोम्बस हुन सक्छ जसको सबै साइडहरूको लेन्थ इक्वल हुन्छ त्यसैले हामी यसरी डिफाइन गर्यौं अ प्यारलेलोग्राम ह्याभिङ अल साइड इक्वल इज कल्ड रोम्बस त्यस्तो प्यारलेलोग्राम मात्र रोम्बस हुन सक्छ जसको सबै साइडहरू के छन् इक्वल छन् ल है भाइ बहिनीहरू यो प्रोपर्टी तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ ल त्यस्तै अब मैले अरु केही प्रोपर्टीहरु यहाँ राखेको छु जस्तै अपोजिट साइड्स अफ अ रोम्बस आर प्यारलल यो डेफिनेसनै भइहाल्यो अल साइड्स अफ रोम्बस आर इक्वल यो पनि हाम्रो डेफिनेसन हो र अब तपाईले ख्याल गर्नुपर्ने कुरा यहाँ छ डायगोनल्स डिवाइड्स द रोम्बस इन्टु 4 कन्ग्रुएन्ट ट्रायंगल्स ल हेर्नुस् है अब यो ठ्याक्क स्क्वायरको प्रोपर्टीसँग मिल्दोजुल्दो आयो स्क्वायरमा पनि के हुन्थ्यो डायगोनल्स डिवाइड द रोम्बस इन्टु 4 कन्ग्रुएन्ट ट्रायंगल त्यहाँ हाम्रो के थियो डायगोनल्स डिवाइड्स द स्क्वायर इन्टु 4 कन्ग्रुएन्ट ट्रायंगल्स भन्थ्यो ल हेर्नुस् है त्यसै स्क्वायर र रोम्बसमा यो प्रोपर्टी के हुँदो रहेछ सेम हुँदो रहेछ र अर्को पनि यहाँ तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के छ भने भाइ बहिनीहरु सबै स्क्वायरलाई हामी के भन्न सक्छौं रोम्बस भन्न सक्छौं तर सबै रोम्बसहरुलाई हामी स्क्वायर भन्न सक्दैनौं ल हेर्नुस् रोम्बसको र स्क्वायरको केही प्रोपर्टीहरु सेम हुन्छ जस्तै स्क्वायरमा पनि के हुन्छ अपोजिट साइडहरु प्यारलल हुन्छ र सबै साइडहरुको लेन्थ इक्वल हुन्छ र त्यहाँ सबै एंगलहरु 90 डिग्री हुन्छ भने यहाँ सबै एंगल 90 डिग्री नहुन सक्छ त्यसैले भाइ बहिनीहरु सबै स्क्वायरहरु रोम्बस हुन् तर सबै रोम्बसहरु स्क्वायर होइनन् ल हेर्नुस् यहाँले झुकिनु भयो कि फेरि म एकपटक भन्छु सबै स्क्वायरहरु रोम्बस हुन् तर सबै रोम्बसहरु स्क्वायर होइनन् अब यो रोम्बस यदि स्क्वायर हुनको लागि के हुनु पर्यो भन्दा यसका सबै एंगलहरु 90 डिग्री हुनु पर्यो ल हेर्नुस् है नत्र भने यो के हुन सक्दैन स्क्वायर हुन सक्दैन तर सबै स्क्वायरहरु के हुन सक्छन् रोम्बस हुन सक्छन् किन अपोजिट साइडहरु प्यारलल हुन्छन् र सबै साइडको लेन्थ इक्वल हुन्छ ल
अर्को एउटा छ डायगोनल्स अफ अ रोम्बस बाइसेक्ट इच अदर एट अ राइट एङ्गल लाइन्स। यो पनि ठ्याक्कै स्क्वायरको प्रोपर्टी हो। ठ्याक्कै स्क्वायरमा जसरी यहाँनिर यो जस्तै यहाँ अहिले दुईवटा डायगोनल मैले एउटा यसलाई D1 माने यसलाई D2 माने, यो दुईवटा डायगोनल यो पोइन्टमा इन्टरसेक्ट भए, यहाँ अहिले नेमिङ गरी होइन। यहाँनिर अब तपाईँले मेजर गर्नुभयो जस्तै D अनि यहाँको एउटा अहिले एकछिन O मानौँ, DOC भन्ने एङ्गल यहाँ कति डिग्री हुन्छ 90 डिग्री। त्यस्तै यो एङ्गल 90 हुन्छ, यो 90 हुन्छ, यो 90 हुन्छ, सबै एकअर्कोमा के हुन्छन् 90 डिग्री हुन्छन्। त्यस्तै अर्को इम्पोर्टेन्ट प्रोपर्टी भनेको एरिया अफ रोम्बस, यो तपाईँहरूले जानिरहनु पर्ने हुन्छ, माथिल्लो लेभलमा त यो एकदमै युजफुल छ। 1/2 D1 इन्टु D2 भनेको D1 भनेको एउटा डायगोनल, D2 भनेको अर्को डायगोनल। यसरी दुईवटा डायगोनललाई मल्टिप्लाई गरेर त्यसलाई हाफ गरिदियौँ भने त्यसबाट हामीले रोम्बसको एरिया क्याल्कुलेट गर्न सक्छौँ। र त्यस्तै अब यो कति बुझ्नु भएन भाइ बहिनीहरू, खासै त्यस्तो गाह्रो छैन, एकपटक सर हेर्नुहोस् बुझिन्छ। र म अब अर्को सुरु गर्छु। अर्को छ हामीसँग ट्रपिजम छ। तपाईँहरूले कतै यो नेम सुनिसक्नु पनि भएको हुनसक्छ। अ क्वाड्रिलेटरल्स ह्याभिङ अ पेयर अफ अपोजिट साइड्स प्यारलल। हेर्नुहोस् है, त्यस्तो क्वाड्रिलेटरल्स जसमा एउटा पेयर अफ अपोजिट साइड है, एउटा पेयर मात्र, एउटा पेयर अफ अपोजिट साइड मात्र के छन् प्यारलल छन् भने त्यस्तोलाई हामी के भन्छौँ, त्यस्तो क्वाड्रिलेटरल्सलाई हामी भन्छौँ ट्रपिजम भन्छौँ भाइ बहिनीहरू। जस्तै एउटा यहाँ तपाईँ फिगर हेर्नुहोस्, फिगरमा जस्तै ABCD भन्ने एउटा क्वाड्रिलेटरल्स छ, तपाईँहरूले देख्नु भएको छ। यहाँ ABCD भन्ने एउटा क्वाड्रिलेटरल्स छ, जसमा तपाईँले हेर्नुभयो भने यो AB भन्ने साइड र CD भन्ने साइड के छन् प्यारलल छन्। अहिले यो बिचमा एकछिन यो नहेर्नुहोस्, यसको डिस्कसन हामी एकछिनमा गर्छौँ। अहिले हाम्रो क्वाड्रिलेटरल्स भनेको के छ ABCD भन्ने छ, जसमा तपाईँको के छ भने DC र AB चाहिँ एकअर्कोमा प्यारलल छन्। भन्नुको अर्थ एउटा पेयर चाहिँ के छ, एउटा पेयर अफ अपोजिट साइड चाहिँ प्यारलल छ। त्यही भएर यो क्वाड्रिलेटरल्सलाई हामी के भन्छौँ ट्रपिजम भन्छौँ। ल हेर्नुहोस्, अब मैले यहाँ केही नोटहरू राखेको छु भाइ बहिनीहरू, यो अलि इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। द पेयर अफ प्यारलल साइड इज कल्ड बेस अफ द ट्रपिजम। जस्तै यहाँ हेर्नुभयो भने पेयर अफ प्यारलल साइड भनेको AB र DC भनेको के हुन् पेयर अफ प्यारलल साइड छन्। यो दुईवटा प्यारलल छन् नि त, त्यही भएर यो दुईवटा के हुन् पेयर अफ प्यारलल साइड्स, प्यारलल साइडहरूको जोडी हुन्। त्यसलाई हामी के भन्छौँ भन्दा बेस अफ द ट्रपिजम भन्छौँ। यसलाई हामी ट्रपिजमको बेस भन्छौँ भाइ बहिनीहरू। एन्ड द पेयर्स अफ नन प्यारलल साइड इज कल्ड लेग्स अफ द ट्रपिजम। जस्तै यहाँ हेर्नुभयो भने AD र BC त प्यारलल छैनन्, किनभने तिनीहरूलाई यसरी एक्सटेन्ड गर्दै जानुभयो भने कुनै एउटा पोइन्टमा यिनीहरू इन्टरसेक्ट हुन्छन्, अथवा यिनीहरू बिचको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ सबै पोइन्टमा के हुँदैन सेम हुँदैन, तपाईँ देख्न सक्नुहुन्छ। सो भाइ AD र BC भनेको यो ट्रपिजमका के हुन् द नन प्यारलल साइडहरू हुन्, जसलाई हामी के भन्छौँ लेग्स अफ द ट्रपिजम भन्छौँ। त्यस्तै अर्को छ भाइ बहिनीहरू, इफ द लेग्स अफ द ट्रपिजम आर इक्वल। यदि लेग्सहरू इक्वल छन् भन्नुको अर्थ AD को लेन्थ र BC को लेन्थ इक्वल छ भने, हेर्नुहोस् है यहाँ ख्याल गर्नुहोस्, इफ लेग्स अफ द ट्रपिजम आर इक्वल। पहिला लेग्स भनेको के थाहा पाउनु पऱ्यो, लेग्स भनेको पेयर अफ नन प्यारलल साइड। ल हेर्नुहोस् है, नन प्यारलल भनेको हाम्रो अहिले के छ AD र BC छ। यदि यी दुईटाको लेन्थ चाहिँ AD र BC को लेन्थ चाहिँ इक्वल छ भने द ट्रपिजम इज कल्ड आइसोसेलेस ट्रपिजम। त्यस्तो ट्रपिजमलाई हामी के भन्छौँ आइसोसेलेस ट्रपिजम भन्छौँ। अ लाइन जोइनिङ द मिड पोइन्ट्स अफ नन प्यारलल साइड अफ अ ट्रपिजम इज कल्ड मिडियन। ल हेर्नुहोस् है, अब अ लाइन जोइनिङ द मिड पोइन्ट्स अफ नन प्यारलल साइड, जस्तै हाम्रो अहिले नन प्यारलल साइड भनेको AD र BC हो। यी दुईटाको मिड पोइन्ट जस्तै मानौ AD को मिड पोइन्ट L हो र BC को मिड पोइन्ट M हो भने यो L र M लाई जोइन गर्ने यो लाइन सेगमेन्टलाई हामी के भन्छौँ मिडियन अफ द ट्रपिजम भन्छौँ। ल हेर्नुहोस्, अब यो तीनटा कुरा, चारवटा कुरा तपाईँले ख्याल गर्नुहोस्, बेस अफ द ट्रपिजम, लेग्स अफ द ट्रपिजम, आइसोसेलेस ट्रपिजम एन्ड मिडियन। फेरि म एकपटक भन्छु,
ट्रपिजममा भएका अ पेयर अफ अपोजिट प्यारलल साइडलाई हामी बेस अफ द ट्रपिजम भन्छौँ भने नन प्यारलल साइडलाई हामी लेग्स अफ द ट्रपिजम भन्छौँ। यदि त्यो लेग्स अफ द ट्रपिजमका दुईटा ती साइडहरू एकअर्कोमा इक्वल छन् अथवा तिनीहरूको लेन्थ इक्वल छ भने त्यस्तो ट्रपिजमलाई हामी आइसोसेलेस ट्रपिजम भन्छौँ। र दुईटा नन प्यारलल साइडका मिडियनहरूलाई जोइन गर्ने पोइन्टलाई चाहिँ हामी के भन्छौँ मिडियन भन्छौँ भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नुहोस्। अब यिनै पोइन्टहरूमा रहेर हामी यसको प्रोपर्टी सम्बन्धी यहाँ डिस्कस गर्छौँ। ल हेर्नुहोस् मिडियन अफ द ट्रपिजम इज प्यारलल टु इट्स बेसेस भनेर हेर्नुहोस् है। अब तपाईँले मिडियन भनेको के त थाहा पाउनु पऱ्यो। मिडियन भनेको फेरि म भन्छु दुईटा नन प्यारलल साइड जस्तै एडी र बीसी अहिले हाम्रो नन प्यारलल साइड हुन्। यी दुईटाको मिड पोइन्टलाई जोइन गर्ने जस्तै एडीको मिड पोइन्ट भनेको हाम्रो याल छ र बीसीको मिड पोइन्ट भनेको याम छ भने यो याल र यामलाई जोइन गर्ने लाइन सेगमेन्ट अथवा यो दुईटालाई जोइन गरेर बनेको लाइन सेगमेन्ट नै के हो मिडियन हो। अब यो मिडियन अफ द ट्रपिजम भनेको के हुन्छ प्यारलल टु इट्स बेसेस। यिनीहरूको बेससँग यो चाहिँ के हुन्छ रे प्यारलल हुन्छ। भन्नुको अर्थ एबी र एलएम प्यारलल हुन्छन् त्यस्तै डीसी र एलएम पनि प्यारलल हुन्छन् किनभने एबी र डीसी भनेका के हुन् बेस अफ द ट्रपिजम हुन् किनभने तिनीहरू के हुन् अ पेयर अफ अपोजिट प्यारलल साइडहरू हुन्। त्यस्तै अर्को छ बेस एङ्गल अफ एन आइसोसेलेस ट्रपिजम आर इक्वल। ल हेर्नुहोस् है आइसोसेलेस ट्रपिजम भनेको तपाईँले ख्याल गर्नु पर्यो त्यस्तो ट्रपिजम जसमा यो एडी र बीसी चाहिँ के छन् इक्वल छन्। यदि त्यस्तो छ भने त्यस्तो ट्रपिजम जसमा नन प्यारलल साइडहरू इक्वल छन् भने अथवा लेग्सहरू इक्वल छन् भने त्यस्तो ट्रपिजमका बेस एङ्गल भनेको जस्तै यो एमा बनेको एङ्गल र बीमा बनेको एङ्गल यो दुईटा एङ्गल चाहिँ के हुन्छन् इक्वल हुन्छन् भाइ बहिनीहरू। ख्याल गर्नुपर्छ तपाईँहरूले। त्यस्तै हेर्नुहोस् अर्को एरिया अफ ट्रपिजम भनेको 1/2 हाइट इन्टु सम अफ प्यारलल साइड भन्छ। पहिला दुईटा प्यारलल साइडको लेन्थलाई सम गरेर हाइटले मल्टिप्लाई गरेर 2 ले डिभाइड गर्नुहोस् भन्छ। भन्नुको अर्थ 1/2 हाइट अहिले हाम्रो हाइट भन्नाले डीईलाई हामी के भन्छौँ हाइट अफ द ट्रपिजम भन्छौँ भने बेस अफ द प्यारलल बेस लाइन हेर्नुहोस् है अथवा प्यारलल लाइन जस्तै यसलाई हामी ए भन्यौँ यसलाई हामी बी भन्यौँ यो दुईटालाई सम गरेर यसको हाइटले मल्टिप्लाई गरेर 2 ले डिभाइड गऱ्यौँ भने के आउँछ भाइ बहिनीहरू एरिया अफ द ट्रपिजम आउँछ है। म अलिकति झुक्किनु भयो कि सम अफ द प्यारलल साइड भनेको जस्तै अहिले हाम्रो प्यारलल साइड के छ एबी र सिडी दुईटा प्यारलल साइड हुन्। त्यसपछि यो दुईटाको लेन्थलाई तपाईँले सम गर्नुहोस् ए प्लस बी गर्नुहोस्। अहिले हामीले एबीलाई यहाँ बी मानेका छौँ बीसीलाई ए मानेका छौँ यो दुईटालाई एड गर्नुहोस् र हाइटलाई तपाईँले यहाँ यास लेख्न पनि सक्नुहुन्छ यासले मल्टिप्लाई गर्नुहोस् र 2 ले डिभाइड गर्नुहोस्। ओके अब हामी नेक्स्ट अर्को डिस्कस गर्छौँ र हाम्रो यो लास्ट क्वाड्रिलेटरल्स हो हामीले डिस्कस गर्ने। अरू पनि केही क्वाड्रिलेटरल्सहरू हुन्छन् त्यसको बारेमा मैले खासै यहाँ चर्चा गरिनँ र हामीलाई 9-10 क्लाससम्म युज हुने भनेका यिनै 5-6 वटा चाहिँ क्वाड्रिलेटरल्सहरू हुन्। यस सम्बन्धी हामी यहाँ डिस्कस गऱ्यौँ र अब हाम्रो लास्ट छ काइट। A kite is a quadrilaterals in which two distinct pairs of adjacent sides are congruent. हेर्नुहोस् है यहाँ अलिकति अप्ठ्यारो जस्तो छ। A kite is a quadrilaterals काइट पनि के हो एउटा क्वाड्रिलेटरल्स हो इन विच जहाँ टु डिस्टिङ्क्ट्स भनेको फरक फरक दुईटा फरक फरक पेयर्स अफ एडजासेन्ट साइड्स। हेर्नुहोस् है भाइ बहिनीहरू एडजासेन्ट साइड भनेको सेम भर्टेक्स भएका साइडहरू अथवा सेम जोइनिङ पोइन्ट भएका साइडहरू। हेर्नुहोस् है त्यसो भए अ काइट इज अ क्वाड्रिलेटरल्स इन विच टु डिस्टिङ्क्ट पेयर्स अफ एडजासेन्ट साइड्स आर कन्कुरेन्ट भनेको अहिले यहाँ इक्वल भनेर बुझ्नुहोस्। त्यस्तो क्वाड्रिलेटरल्स जसमा दुईटा फरक फरक पेयर अफ एडजासेन्ट साइडहरू के छन् एकअर्कोमा इक्वल छन् अथवा कन्कुरेन्ट छन् भन्नुको अर्थ भाइ बहिनीहरू जस्तै यहाँ मैले एउटा फिगर लिएँ यो क्वाड्रिलेटरल्स हो यसमा 4 वटा साइडहरू छन् हैन। अब यहाँ हेर्नुभयो भने
एडी र एबी भनेका दुईटा एडजासेन्ट साइडहरू हुन् किनभने दे ह्याभ द कमन भर्टेक्स ए। तिनीहरूको एउटा कमन भर्टेक्स छ ए, किनभने तिनीहरू ए भन्ने पोइन्टमा के भइरहेछन्, जोइन भइरहेछन्। र तपाईँले यहाँ हेर्नुभयो भने यहाँ यो दुईटा लाइन कट गरेको छ भन्नुको अर्थ एडी र एबीको लेन्थ के छ, इक्वल छ भाइ बहिनीहरू। त्यसो भए यो के रहेछ भन्दा अ पेयर अफ एडजासेन्ट साइड चाहिँ यहाँ के रहेछ, इक्वल रहेछ। त्यस्तै यतापट्टि हेर्नुभयो भने डिसी र सिबी भन्ने दुईटा लाइन सेगमेन्ट यहाँ जोइन भए, सी भन्ने पोइन्टमा जोइन भए भनेपछि डिसी र सिबी भनेका पनि के हुन् भन्दा पेयर अफ एडजासेन्ट साइडहरू हुन्। ल अब यहाँ अहिले छुट्टै दुईटा साइड लियौँ भने हामीले यहाँ अहिले छुट्टै दुईटा साइड लियौँ, त्यही भएर के भयो, डिस्टिङ भयो। र यहाँ हेर्नुभयो भने दुईटा लाइन कट गरेको छ भन्नुको अर्थ डिसी र सिबीको लेन्थ के छ, इक्वल छ। त्यसो भए भाइ बहिनीहरू हामीले यहाँ देख्न सक्यौँ एडी र एबी बराबर छ, त्यस्तै डिसी र सिबी बराबर छ। भनेपछि टु पेयर्स अफ डिस्टिङ एडजासेन्ट साइड्स आर कन्कुरेन्ट। त्यसो भए यस्तो खालको क्वाड्रिलेटरल्सलाई नै हामी के भन्छौँ, काइट भन्छौँ भाइ बहिनीहरू। ल अब यसको केही प्रोपर्टिजहरू सम्बन्धी हामी डिस्कस गरौँ। टु डिस्टिङ पेयर्स अफ एडजासेन्ट साइड्स आर कन्कुरेन्ट द्याट इज इक्वल इन लेन्थ। यो चाहिँ केही डेफिनेसन भइहाल्यो। त्यस्तै डायगोनल्स मिट एट डायगोनल्स मिट इच अदर एट राइट एङ्गल भनेको छ। जस्तै यहाँ दुईटा डायगोनल छ, एसी र डिबी भन्ने दुईटा डायगोनल छन्। यिनीहरू ओ भन्ने पोइन्टमा इन्टरसेक्ट हुँदा यहाँनिर के बन्यो, राइट एङ्गल बन्यो। त्यस्तै यतापट्टि राइट एङ्गल बन्छ, यहाँ तल राइट एङ्गल बन्छ, यहाँ राइट एङ्गल बन्छ। यसरी के हुन्छ, डायगोनल मिट्स एट राइट एङ्गल। यहाँ बाइसेक्ट नहुन सक्छ, इक्वल्ली डिभाइड नहुन सक्छ, तर के हुन्छ, तिनीहरू बिच 90 डिग्रीको एङ्गल बन्छ। यस्तै वान पेयर्स अफ डायगोनल्ली अपोजिट एङ्गल आर इक्वल। वान पेयर अफ डायगोनल्ली अपोजिट एङ्गल, डायगोनल्ली अपोजिट भनेको डायगोनल्ली अपोजिटलाई हेर्नुहोस् है। जस्तै ए र सीमा बनेको एङ्गल अथवा डी र बीमा बनेको मध्ये कुनै एउटा एङ्गल चाहिँ इक्वल हुन्छ भन्छ। जस्तै अहिले यहाँ हेऱ्यो भने तपाईँको यो डीमा बनेको र बीमा बनेको एङ्गल चाहिँ इक्वल हुन्छ। किन हुन्छ होला हेर्नुहोस् है। जस्तै तपाईँले डिबिसी भन्ने ट्रायङ्गल हेर्नुभयो भने यो त आइसोसेलेस ट्रायङ्गल होला, किनभने यो साइड र यो साइड त इक्वल छ। आइसोसेलेस ट्रायङ्गल हो भने यसको बेसमा बनेको एङ्गल जस्तै यो ओबिसी भन्ने एङ्गल र ओडिसी भन्ने एङ्गल त इक्वल होलान्। यो एङ्गल यहाँनिर मैले जस्तै यो एरो लगाएँ, यो एङ्गल र यो एङ्गल त इक्वल होलान्, किन भन्दा बेस एङ्गल अफ एन आइसोसेलेस ट्रायङ्गल। त्यस्तै माथि हेर्नुभयो भने यो पनि त आइसोसेलेस ट्रायङ्गल हो, किनभने एडी र एबी बराबर छ। भनेपछि यो डिएस जस्तै एडिओमा बनेको एङ्गल यहाँनिर बेसमा बनेको एङ्गल र एबिओ भन्ने एङ्गल, यो दुईटा एङ्गल त के हुन्, बेस एङ्गल अफ एन आइसोसेलेस ट्रायङ्गल एडिबी। एडिबी भन्ने आइसोसेलेस ट्रायङ्गलका बेस एङ्गलहरू हुन्। त्यसो भए यहाँनिर बनेको एङ्गल र यहाँ बनेको एङ्गल त इक्वल हुनु पर्यो। यदि यो एङ्गल र यो एङ्गल पनि इक्वल छ र यो एङ्गल र यो एङ्गल पनि इक्वल छ भने यो टोटल सम र यो टोटल सम पनि के होला, इक्वल होला। भनेपछि यसरी डायगोनलमा बनेका कुनै एउटा डायगोनल्ली अपोजिटमा बनेका एङ्गलहरू चाहिँ के हुन्छन्, इक्वल हुन्छ। त्यस्तै अर्को छ एरिया अफ काइट भनेको 1/2 d1 × d2 भन्छ। त्यस्तै अहिले यहाँ एउटा डायगोनल एसी भन्ने डायगोनललाई मैले यहाँ d1 सपोज गरेको छु, डिबी भन्ने डायगोनललाई d2 सपोज गरेको छु भने यो दुईटालाई मल्टिप्लाई गरेर 2 ले डिभाइड गर्दा के आउँछ, एरिया अफ द काइट आउँछ भाइ बहिनीहरू। यसरी हामीले सम स्पेसल टाइप्स अफ क्वाड्रिलेटरल्स भनेर रेक्टेङ्गल, स्क्वायर, प्यारालेलोग्राम, रोम्बस, ट्रपिजम र काइट गरेर 6 वटा डिफ्रेन्ट क्वाड्रिलेटरल्सहरूको बारेमा डिस्कस गर्यौँ भाइ बहिनीहरू। त्यस्तै अर्को एउटा हुन्छ एरोहेड भन्ने हुन्छ, त्यो सम्बन्धी मैले यहाँ डिस्कस गरिनँ, त्यो तपाईँहरूले यसो कतै खोजेर पनि हेर्न सक्नुहुन्छ। त्यो त्यति धेरै हाम्रो लेभलमा खासै त्यति युज पनि छैन, कहिलेकाहीँ चाहिँ कतै क्वेसनहरू भएको पनि हुनसक्छ। भाइ बहिनीहरू
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, पक्कै पनि तपाईहरुलाई केही न केही यो इफेक्टिभ हुनेछ। राम्रो लाग्यो भने आफ्नो साथीहरुलाई पनि सेयर गर्नुहोला, ताकि उहाँहरुलाई पनि यो भिडियो हेरेपछि क्वाड्रिलेटरल्स र इट्स सम स्पेशल टाइप सम्बन्धी रहेका कन्फ्युजनहरू र त्यहाँ भएका केही समस्याहरू चाहिँ गर्न सजिलो होस्। Okay, thank you all of you. Thank you for watching this video. Please subscribe my channel. यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। Okay, thank you all of you.